गुल्मी, पाल्पा, अर्घखाँची र प्युठानमा प्रचलित सरायनाच ऐतिहासिक मानिन्छ। 2200 राज्यकालमा ऐतिहासिक हात हतियार कलात्मक रूपमा नचाएर प्रदर्शन गरिने युद्धकला बडा दशैंका अवसरमा विभिन्न कोट तथा देवालयहरूमा देखाइन्छ। बडा दशैं तथा चैते दशैंका अवसरमा विभिन्न कोट तथा देवालयमा पञ्चेबाजाको तालमा प्रस्तुत गर्ने गरिन्छ। तर पछिल्लो समय पुस्तान्तरण हुन नसक्दा लोप हुँदै गएको छ। यो नाच हराउन नदिन आफूहरूले आर्थिक सहयोग जुटाएर भए पनि सरायलाई निरन्तरता दिँदै आएको छत्रभूमि संरक्षण विकास प्रतिष्ठान गुल्मीले जनाएको छ। र पछि आएर हाम्रो कार्यकालमा केही रकम पनि संकलन भयो र केही क्लबले पनि साथ दिएर सञ्चालन गर्ने चाहिँ सहयोग गर्ने कुरा आएको हुँदा हामीले क्लबलाई चाहिँ सराय चलाउने गरिकन हाम्रो मार्फत उनीहरूलाई दिने दिएका छौँ र केही क्लबले सहयोग गरेर चाहिँ केही हामी समितिले सहयोग गरेर अहिलेसम्म हामीले यहाँसम्म आइपुगेका छौँ। पछिल्लो समय सरायप्रति चासो युवा पुस्तामा समेत सक्रियता बढ्दै गएको हुँदा यस्ता संस्कृतिको जगेर्ना गर्नुपर्नेमा सरकारवालाको जोड छ। सिकेर अहिले यस्तो रमाइलो भएको छ कि पोहोर परार भन्दा अहिले धेरै रमाइलो भएको छ। अझ अर्को सालमा झन् रमाइलो हुन्छ। यो बच्चाहरूले पनि सिक्दै जान्छन्, यो गर्नुपर्ने रहेछ, हाम्रो यो पुरानो परम्परा रहेछ भनेर बच्चाहरूले पनि धेरै नै चाहिने यो सिक्दै आइरहेको छ। सृजनशील युवा क्लबले गत वर्षदेखि सराङ्गे नाचलाई सपोर्ट गर्दै आइरहेको छ। यस हाम्रो मातहतमा, हाम्रो मूल समितिको मातहतमा, कार्य समितिको मातहतमा चाहिँ काम गरिरहेको छ। र मर्यादाहरूलाई कायम राख्नको लागि यो सराङ्गे नाच परम्परागतदेखि चल्दै आइरहेको छ र यसले हाम्रो परम्परागत चलेका मूल्य मान्यता र मर्यादाहरूलाई यथावत राख्न र संस्कृतिको जगेर्ना गर्न यसले सहयोग पुर्याएको छ। र पछिल्लो चरणमा यो सराङ्गे नाचप्रति युवावर्गको पनि चासो र जागरूकता बढेको छ, जसले गर्दा यसले अझै भविष्यमा अझै यसले राम्रो रूप लियो। गुल्मीमा दशैंका एकादशीदेखि पूर्णिमासम्म देखाइने यो नाच पूर्णिमामा फुलपाती सेलाएपछि सकिन्छ। देवी पूजेर विधिपूर्वक सुरु हुने यो नाचमा परापूर्व कालका खुँडा, तरबार र भाला खुकुरी नचाइने हुँदा सुरक्षाको कारण देखाएर प्रशासनले रोक लगाएपछि झनै ऐतिहासिकतामा लोप हुँदै गएको छ। यसप्रति सरकारवालाहरूको ध्यान जान जरुरी छ। बुद्ध टेलिभिजनका लागि गुल्मीबाट कौरव खत्रीको रिपोर्ट।